होइन मैले एउटा जिम्मेवारी पाएको महसुस गरेको छु। अब एकदम यहाँ फुर्किने कुरा भन्दा पनि अब हामीले केही कामहरू गरेका छौँ, केही काम अधुरा छन्, केही काम गर्नपर्नेछ, त्यसलाई निरन्तरता दिन्छौँ र जिम्मेवारी ढङ्गबाट आफ्नो कार्यकाल फेरि सम्पन्न गर्छौँ। अहिलेको समयमा जस्तै दोस्रो कार्यकालको लागि जसरी तपाईँले चुनावमा लड्नुभयो, पहिलो र दोस्रोको तुलनामा कुन पटकको चुनाव तपाईँलाई सकस लाग्यो? होइन, अब चुनाव त प्रतिस्पर्धात्मकै हुन्छ, त्यसलाई सकस भन्न त मिलेन। अब चाहिँ एउटा प्रतिस्पर्धात्मक हामी चुनावमा गयौँ, अब सौहार्दपूर्णै गयौँ, त्यस्तो कुनै तनाव भएन, उस्तै उस्तै हो। तर 11 नम्बर वडाको निर्वाचनको मतगणना, त्यो परिणाम, त्यो डिस्टान्सहरू हेरिरहँदाखेरि कतै न कतै नेपाली कङ्ग्रेस पनि आउँथ्यो, यही पटक चाहिँ तीर्थेन्द्रलाई पछाडि दिन्थ्यो भन्ने जस्तो माहौल त देखियो नि। त्यस्तो देखियो, त्यो स्वाभाविक हो नि त। अब प्रतिस्पर्धा गएपछि मतको आधारमा तलमाथि पर्ने कुरा स्वाभाविक हो। शुद्धता त अब बाबा सनफ्लावर अयलको प्याकेटमै पाइन्छ, बिना कुनै मिसावट 100% शुद्ध बाबा सनफ्लावर अयलमा छ। ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर अयल, शुद्धता यसमै भेटिन्छ। यही सिलसिलामा हामीसँग विराटनगर महानगरपालिका 11 नम्बर वडाबाट नवनिर्वाचित वडा अध्यक्ष तीर्थेन्द्र नेउपानी हुन्छ। तीर्थेन्द्रजी, एकैपटक यहाँलाई सर्वप्रथम बधाई छ। हवस्, धन्यवाद। मैले हिजो मात्र यहाँसँग कुराकानी गरिरहेको थिएँ। तीर्थेन्द्र नेउपानी फेरि पनि 11 नम्बर वडाको वडाबाट जित्छन्, हिजो मतगणना जारी नै थियो, तर आजको समयमा फेरि तपाईँसँग यो 24 घन्टाको अन्तरालमा भेटिरहँदाखेरि नवनिर्वाचित भएर चाहिँ तपाईँ आज भनौँ न निर्वाचनको प्रमाणपत्र नै हासिल गर्न जाँदै हुनुहुन्छ। दोस्रो कार्यकालको लागि आउनुभयो तपाईँ, 5 वर्ष वडालाई हाँक्नको लागि कस्तो महसुस गर्दै हुनुहुन्छ? होइन, मैले एउटा जिम्मेवारी पाएको महसुस गरेको छु। अब एकदम यहाँ फुर्किने कुरा भन्दा पनि अब हामीले केही कामहरू गरेका छौँ, केही काम अधुरा छन्, केही काम गर्नपर्नेछ, त्यसलाई निरन्तरता दिन्छौँ र जिम्मेवारी ढङ्गबाट आफ्नो कार्यकाल फेरि सम्पन्न गर्छौँ। अहिलेको समयमा जस्तै दोस्रो कार्यकालको लागि जसरी तपाईँले चुनावमा लड्नुभयो, पहिलो र दोस्रोको तुलनामा कुन पटकको चुनाव तपाईँलाई सकस लाग्यो? होइन, अब चुनाव त प्रतिस्पर्धात्मकै हुन्छ, त्यसलाई सकस भन्न त मिलेन। अब चाहिँ एउटा प्रतिस्पर्धात्मक हामी चुनावमा गयौँ, अब सौहार्दपूर्णै गयौँ, त्यस्तो कुनै तनाव भएन, उस्तै उस्तै हो। अब समय समयको अलिकति फरक पर्ने मात्रै हो। तर 11 नम्बर वडाको निर्वाचनको मतगणना, त्यो परिणाम, त्यो डिस्टान्सहरू हेरिरहँदाखेरि कतै न कतै नेपाली कङ्ग्रेस पनि आउँथ्यो, यही पटक चाहिँ तीर्थेन्द्रलाई पछाडि दिन्थ्यो भन्ने जस्तो माहौल त देखियो नि। त्यस्तो देखियो, त्यो स्वाभाविक हो नि त। अब प्रतिस्पर्धा गएपछि मतको आधारमा तलमाथि पर्ने कुरा स्वाभाविक हो। फेरि पनि यो वर्ष अब तपाईँहरूलाई 5 वर्ष अगाडिको कुरा सम्झाएँ मैले यहाँलाई, जतिखेर तीर्थेन्द्र नेउपाने निर्वाचित भइसकेपछि सेवा सुविधाको लागि चाहिँ त्यतिखेर सवारी साधनको लागि चाहिँ तीर्थेन्द्र नेउपानेलाई अफर गरिएको थियो। तीर्थेन्द्र नेउपानेले म सवारी साधन लिदिनँ भनेर भनिसकेका थिए। फेरि पनि नयाँ कार्यकाल आयो, यो पटक तपाईँ पनि फेरि पनि सवारी साधनहरू वा त्यस्ता बाइकहरू लिने कुराहरूमा तपाईँको के छ त्यस्तो? त्यस्तो अनावश्यक खालका अब आफ्ना सेवा सुविधाहरू म अहिले पनि जे थियो पहिला त्यो अनुसारै म चल्छु, म त्यस्तो सुविधा भोगी होइन। भन्नाले पहिलाको तीर्थेन्द्रमा र अहिलेको तीर्थेन्द्रमा सेम टु सेम, यो पटक चाहिँ घमण्ड आयो, केही फरक हुँदैन, केही फरक पर्ने छैन। अझ हामीले केही अनुभव लिएका छौँ, त्यो अनुभवलाई हामीले एउटा चाहिँ हामीलाई काम गर्न अझ सुरुदेखि नै हामीलाई सहज हुनेछ योचोटिलाई, त्यसले गर्दा नै हामीलाई अब अझ शिक्षा प्राप्त भएको छ हामीलाई। हस् हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो तीर्थेन्द्र नेउपाने, 11 नम्बर वडाबाट नवनिर्वाचित नेकपा एमाले तर्फबाट कहाँ निर्वाचित वडाध्यक्ष, दोस्रो कार्यकालको लागि विराटनगर महानगरपालिकामा उहाँ 11 नम्बर वडाबाट निर्वाचित हुनुभयो। मैले यहाँलाई जानकारी गाएँ, तीर्थेन्द्र नेउपाने उनै जनप्रतिनिधि हुनु जसले चाहिँ पहिलो कार्यकालमा उनलाई चाहिँ आफ्नो भनौँ न अफिस वा विभिन्न कार्यहरूको लागि जुन बाइक दिएको थियो त्यतिखेर उनले बाइक नलिएर चाहिँ म चाहिँ यस्तो कामहरू नलिने मसँग छँदैछ भन्ने विषयमा उहाँले निर्णय लिएका थिए। यो वर्ष पनि उहाँको के हुनेछ कार्ययोजना भन्ने विषयमा हामी पनि कुराकानी गरिरहेका थियौँ। अब हामी लाग्छौँ अर्को नवनिर्वाचित जनप्रतिनिधिसँग कुराकानी गर्नको लागि। एसएमएलई सोनु, अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेसनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भायनेट, भायनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी ब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर अयलको प्याकेटमै पाइन्छ, बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। बाबा!